त्यस कारणले त्योबाट जोगाउनको निम्ति पनि आधारभूत कुराहरू हामीले जान्न जरुरी छ। त्यस कारणले म अब अलिकति कार्यक्रम अब सुरु अझै हामीले संस्थागत रूपमा र हामीले औपचारिक रूपमा गर्नुपर्ने हुन्छ। आजको यस कोने भुटानी भन्ने गुरुङ तमु समाज नेपाल द्वारा आयोजित नयाँ वर्ष 2078 सालको यो पावन अवसरमा हाम्रो सुख दुःख बाँड्नको निम्ति हामीले नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नको निम्ति आयोजित गरिएको कार्यक्रम हो। हामी रूपमा विक्षिप्त छ, सबै रूपमा विक्षिप्त हुँदाहुँदै पनि समयसँग लड्नुपर्ने, रोगसँग लड्नुपर्ने, सबै यावतसँग लड्नुपर्ने अवस्था रहँदै पनि हामीले यो नयाँ वर्षमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हामीले आयोजना गरेको हो। धेरै समय हो, हामी आफ्नै परिवारभित्र पनि आफ्नो छोरा धेरै हो यो नयाँ वर्षमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राख्नु र यसै गरिकन यस संस्थाको संस्थापक अध्यक्ष हाल संरक्षक खड्गबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरिकन नेपाल सरकारको पूर्व सहसचिव र पूर्व ब्रिटिस मेजर भीमबहादुर गुरुङज्यूलाई पनि सल्लाहकार र हाम्रो यो वंशोली बनाउनुपर्छ। यो वंशोलीले के भने हाम्रो इतिहास पुर्खाले गरेको योगदानहरू समेट्छ, सबैले गरेका कामहरू देखिन्छ भनेर हाम्रो वंशोली कार्यमण्डलको सदस्य तेजबहादुर कलाकार हाम्रो नेपाली सेनाको कर्णेल र म पदाधिकारीतिर लागेँ। छोरा छोरी भोतानी भएर जन्मिसकेपछि त्यसपछिको यसलाई आचम गर्नुपर्छ। र यसै गरी उपाध्यक्ष हाम्रो श्री प्रसाद दाई र मैले बोलाउनु पर्ने हो। र अब सचिवहरूमा हाम्रो कोषाध्यक्ष र अब यहाँ नाम चाहिँ अरू मैले नयाँको नामहरू यहाँ प्रष्ट आएको छैन। सातुल्य यस्तो विनाशकारी भूकम्प आयो, सायद तपाईँहरूलाई सुन्दा पनि तपाईँहरूलाई यो मुटुले हंस अथवा ठाउँ छोड्ने छ। हामी वंशावलीकै सङ्कलन गर्ने क्रममा हामी जिप लिएर बारपाक लाप्राक घुम्दा जाँदैथ्यौँ। त्यो जाने क्रममा 7 जना टिम थियो। हाम्रो संस्थापक अध्यक्ष अहिले संरक्षक हुनुहुन्छ, म थिएँ, हाम्रो तेजबहादुर दाई हुनुहुन्थ्यो, नरबहादुर भाइ हुनुहुन्थ्यो। अनि बस्नी जानु सकेन, त्यो जिप बिग्यो, त्यो जिप चलाउन लाग्यो। अनि उतापट्टि गएर मान्द्रेको भिरको टापुमा बस्ती छ। अनि हामी अब बास बस्नु पऱ्यो, 7 जना टिम बास बस्यो। बास बस्दाखेरिमा आखिरमा त हाम्रै छोरी चेलीको हाम्रै सन्तानहरूको घरहरू हामीले फेला पार्यौँ। हामी हाम्रो शान्ति दिदी पारपाक श्रीमान नाम चाहिँ थाहा भएन मैले अहिले सेन्टर इपी सेन्टर चाहिँ मान्द्रे बन्यो। हामीलाई त मुटुले ठाउँ छोड्यो, यहाँ फर्केर तर मुटुले ठाउँ छोड्यो। ठाउँ छोडिसकेपछि उहाँ इन्द्रकुमार दिदी उठ्दिनुहोस्, केही रकमहरू उठाएर लत्ता कपडाहरू पैसाहरू उठाएर लग्यौँ। र दोस्रो लटमा दिदीले लाप्राक र किन्ने घुम्दालाई 300 बोरा लाप्राकलाई, 250 बोरा घुम्दालाई चिचिल्लो भएको छ भनेपछि हाम्रो ठाउँमा ठक्कर खाइसकेपछि हामीले 60 हेलिकप्टरबाट सामान लैजाउँ।
2078 सालको यस नववर्षमा हामीहरू सबै आफ्नो आफ्नो ठाउँबाट जुनसुकै दुःख परे पनि सुख परे पनि आफ्नो संस्थालाई अति नै माया गरेर यो किसिमको जमघट भेला यस्तो किसिमको माहौल गरिदिनु भएकोमा सबभन्दा अब हाम्रो जुन पहल गर्नुभएको छ हाम्रो कार्य समितिका सचिवज्यू हाम्रो चाहिँ यसो फोन गरेर सबैलाई सरसल्लाह गरिदिनु हुने हाम्रो बहिनी नाम के अरे कृति बहिनी हाम्रो अरू सचिवज्यूहरू महासचिवज्यूहरू उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि नै सुरुमै है धन्यवाद दिन चाहन्छु यो कार्यक्रम यस्तो किसिमको माहौल सिर्जना गरिदिनु भएकोमा र हामीहरूलाई गर्व लाग्यो ठिकै छ एकछिन त्यो नि हात पनि काम नि बोल्न खोजेको कुराहरू नि बिर्सिजाने जुन भूमिमा बस्छ त्यस भूमिमा बसेपछि सबैलाई आँगाल्ने हामीहरूको धर्म हो कर्म हो र यो 2078 साल हामीहरू सबैले मान्ने एउटा चाडपर्व पनि हो र हामीले नयाँ वर्ष जनवरी मान्छौँ र यो वैशाखको 1 गतेलाई हामीले प्राय गरेर अलिकति खल्लो रूपमै मान्ने देखेछौँ हामीहरूले यो खास गरेर यसको चाहिँ माहौल हेर्न पर्दाखेरि तपाईँको चाहिँ ठमेलमा जाँदाखेरि देखिन्छ हेर्नुहोस् ठमेलमा चाहिँ तपाईँको चाहिँ जनवरी 1लाई यस्तो किसिमले मान्छ त्यसको चाहिँ वर्णन गरेरै साध्य छैन भनेदेखि आज वैशाख 1 गते यही हो कमसेकम यो माहौल पनि हामीले आफ्नै कोने घोताने घोन्डे तमु समाज केन्द्रीय समितिबाट यस्तो किसिमको एउटा कार्यक्रम राख्यो हुँदा पाएको हो यसको लागि हामीले चाहिँ हाम्रो अध्यक्षज्यूलाई र हाम्रो संस्थापकज्यूहरू हाम्रो सल्लाहकारज्यूहरू उहाँहरूलाई जसले पनि सल्लाह दिनु कार्यक्रमलाई चाहिँ रच्नु भयो तपाईँहरूले दुःख भन्ने कुरा पर्दैन परोस् यस्तो किसिमको हाम्रो कुल देवी देवताहरूले हाम्रा पितृहरूले हामीलाई यो आशीर्वाद दिउन् र यही जमघट होस् यस्तै किसिमको माहौल होस् मिठा कुराहरू हामी लगाएर जान पाऊँ र यो कुरा जुन आज हामीले यहाँ बसेर यति मिठो कुरा हाम्रो महासचिवजीले सुनाउनु भयो योभन्दा अगाडि पनि कुरा विचारदेखि लिएर हरेक कुराहरू यहाँ दिनुभयो उहाँ बारबाट हाम्रो चेली कुलपुत्रहरू यहाँ आउनुभएको छ यो भन्दा फुलबुट्टा भन्नु के छ र हाम्रो समितिलाई नराम्रो नजर कसैले लागेको छैन त्यो पनि उत्रोस् हाम्रो बाबाले भन्छ आछामा नि आले तिर्खे भनेर त्यो कुरा नपरोस् त सबैलाई राम्रो होस् त्यति भन्दै म केन्द्रीय समितिको तर्फबाट फेरि पनि यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै यो माहौल एकदम आनन्दमय छ तपाईँहरूले चाहिँ एकदम आफ्नो जम्मी हात छातीमा राखेर आँगालेर न्यानो गरेर यो आनन्द लिनुहोला र म अब केन्द्रीय समितिको तर्फबाट 2077 सालमा एक किसिमको 72 सालमा एउटा कहारी लाग्दो अवस्था थियो भने हिजोको टोपी पनि निकालिदिनु होला भन्छ क्या अब चौक अहिलेको श्रीरामचोक गाउँपालिका वार्ड नम्बर 2 सार्कीको चाहिँ हालाजुङ गाविस वार्ड नम्बर 5 र यो संस्थाको चाहिँ उपाध्यक्ष र मेरो घर पहिला चाहिँ कास्की जिल्ला रङ्गलेल गाविस के अरे एउटा माछापुछरी गाविस वार्ड नम्बर 4 र मेरो नाम संस्थाको उपाध्यक्ष अनि मेरो माइती पर्वत मेरो घरै भन्नु पर्यो तर जन्मेको झाँसी इन्डिया अनि बिहा चाहिँ अब हल्यान्ड भन्ने देशको मान्छेसँग तर हामीहरू पनि नेपाली जस्तै हो अहिले काठमाडौँमा भैँसे पार्टी बस्छ भीमबहादुर गुरुङ मेजर भीमबहादुर ब्रिटिस आर्मीको अहिले रिटायर हो पनि धेरै भयो अब 80-85 नागिसक्यो
र म चाहिँ कास्कीको हाम्रोमा माझा ठाना भन्दा अलिक धेरै बाहुनहरू छ, गुरुकामाहरू अलिक सानसानो छ। त्यहाँको घोताने हो। बाजे चाहिँ नि 4 पुस्ता पहिला भुजाबाट भेडा चराउन आउने जाने गर्छ। बुढाहरू कति फर्केर जानु भने त्यहीँ भेडा चराउने तलै बसेको रहेछ कि। त्यस कारणले हाम्रोलाई मुजरमा भन्ने रहेछ। अब पछि मात्रै थाहा भयो। र अहिले चाहिँ लेखनाथको म थियो, अहिले त्यो काटेर पोखरा नगरपालिकाको महानगरपालिकाको वडा नम्बर 28 माछाठाना आफूमा हो। र अहिले चाहिँ म आएर यहाँ चन्डोलमा सुदेवीको नजिकमा बस्छु। धन्यवाद। मेरो सानी छ, फेदी खोला वडा नम्बर 3। अहिले सबै कालीकोटे भन्ने मेरो जन्मस्थान सागर गुरुङ, म चाहिँ उहाँको छोरा। दुर्गाबहादुर गुरुङ, मेरो नाम केदार गुरुङ, मेरो घर पूर्व ताप्लेजुङ। हाल म पकलमा बसोबास गर्छु। यस संस्थाको केन्द्रीय सचिव र एउटा अनुरोध के पनि गर्न पर्यो भने मेरो परिचय सँगसँगै कार्यक्रमलाई समयको पाबन्दीलाई ख्यालमा राख्दै कार्यक्रमलाई एकदम छोटो बनाउने हामीले खानासँग लक्ष्मण गुरुङ, मेरो पहिला जन्मथलो खोटाङ डिक्टेल भयो। अहिले चाहिँ सुकेधारा बस्छु। यस संस्थाको उपाध्यक्ष विश्व गुरुङज्यू लगायत यहाँ मैले मान्नुपर्ने काकाहरू साष्टाङ्ग दण्डवत सेवा ढोक प्रणाम। मेरो नाम दरबहादुर गुरुङ, कास्की जिल्ला माछिपुरी गाउँपालिका रिबान डाँडा गाउँ। घर गाउँ चाहिँ टाङसिङ मौर्य हो। हाल स्वयं बस्छु र यो संस्थाको को सदस्य हो। जिल्ला खोटाङ हो मेरो र हाल केन्द्रीय सदस्य साथै कन्सल्ट लेखन समिति। नमस्कार, मेरो प्यारो भाइ अध्यक्ष महोदय र मैले मान्नुपर्ने मेरो बाबुहरू, काकाहरू र मेरो सम्पूर्ण मेरो प्यारो भाइहरू र मेरो फुपूहरू, आमाहरू, सम्पूर्णहरू मेरो नमस्कार। मेरो नाम रामबहादुर गुरुङ, मेरो ठेगाना काशी जिल्ला जुवाङ भनेर गाउँपालिका। दाइले कानखाड बराउँछ अहिले चाहिँ भर्खर युकेमा इन्जिनियरिङ भएर बुढानीमा बस्दैछु। गोर्खा हो। हाल चाहिँ यो गोकर्णेश्वर नगरपालिका गोर्खालीमा बसोबास भइरहेको छु। अरू चाहिँ अब खास मेरो बाउ, मैती, बुबा अनि के अरे काका अनि दाइ, भाइ अनि दिदी, बहिनी सबैलाई मेरो नयाँ वर्षको शुभकामना धेरै धेरै है। त्यसपछि मेरो शुभकामना बाबा, दाजु, भाइ, दिदी, बहिनी अथवा बाजे, बोजू सबैले नमस्कार। मेरो जन्मथलो चाहिँ के अरे बारपा के अरे गोर्खा बारपा, अहिले के अरे मादरे वार्ड नम्बर 2, के अरे अहिले हल बस्ने चाहिँ भक्तपुर छिमिन, के अरे नाम राजकुमारीको अनि पुरानो घर गोर्खा बारपा हल बस्ने यहाँ आउनुहोस् न, सबैलाई मेरो नमस्कार। अनि नयाँ वर्षको शुभकामना साथसाथै सबैलाई सुखद रहोस्, यस्तो महामारीहरू नआओस् भन्नुहोस् न। गाउँ चाहिँ दामसिङ हो, अहिले बस्ने नारायण थान। मेरो जन्मथलो चाहिँ इन्डियामा हो। खास गरी मेरो पुर्खा बाबाको थलो चाहिँ सन्तोषमा पूर्व याफु डाँडा। म खास त अहिले मोरङ विराटनगरदेखि हो, अहिले यहाँ नारायण थान बसोबास गर्दैछु। राम्रो छ। म यो जन्मेको चाहिँ लान्जा चिप्रे, त्यसको पुरानो घर चाहिँ दरो कालमा सानो बस्दैछु। सुख शान्तिको शुभकामना प्रगति होस्,
चन्द्रकुमारी गुरुङ र मेरो जन्मस्थल चाहिँ गोर्खा सिरानचोक गाउँपालिका पल्जुङ पर्छ वडा नम्बर त मलाई थाहा छैन अनि त्यसपछि हामी 8 नम्बर अहिले गाउँपालिका 8 अनि त्यस पछाडि झरेर चितवनमा चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 19 जहाँ चाहिँ भोट च्यातिएको थियो सालनगर एरियामा भोट च्यातिएको हुन्छ त्यो अनि त्यसपछि अहिले हाल चाहिँ राजभवनमा पढ्दैछु मेरो नाम तेजबहादुर गुरुङ म जन्मेको चाहिँ प्युठान जिल्लामा तर हुर्केको बढेको चाहिँ चितवनको। म पूर्व एसपी राजेन्द्र हरबैरौँ पनि मेरो पर्वत देउको गुरुङ भाषामा पारो नासा अनि त्यहाँ पारो नासा भनेर हेर्नुभयो भने पारो नासाको गीत पनि पाउनुहुनेछ। अहिले के अरे सरस्वतीको दर्शन सर्वप्रथम त यहाँहरूलाई गएर आउनुपर्छ। मैले भुटेसम्म मलाई झन्डै अरू त सबै मतलब कान्छै जस्तो मलाई लाग्छ। त्यसबाट यदि कान्छा छ भने मेरो भाइ बहिनी नानीसँग पर्छ हो शुभकामना छ र उहाँले किन यो संस्थाको चाहिँ संस्थाको उपचार छ नि यो पुस्तक सातो देशको पर्छ। त्यसपछि कुनै कुराहरू अब किन सर्वप्रथम हाम्रा पनि भन्ने बताउने गुरुङ समाजको सम्पूर्ण कुलपुत्रहरू र कुलपुत्री चेलीबेटीहरू सम्पूर्णलाई यो नयाँ वर्ष 2078 सालको हार्दिक शुभकामना। मेरो नाम नेपाली सेनाको मेजर पदबाट रिटायर छानबहादुर गुरुङ। मेरो जन्मथलो हाल गण्डकी प्रदेश अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङ गाउँ। मेरो हालको ठेगाना महाराजगञ्ज पञ्चकन्या टोल र हामी उहाँप्रति बहुत चाहिँ आभार व्यक्त गर्दै थियौँ र मलाई चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ अवस्था र ठाउँको चाहिँ याद आइरहन्छ। त्यसमा पनि 10-12 दिनपछि त्यहाँ चाहिँ एउटा के अरे विनाशकारी भूकम्प केन्द्रै भएको र अहिले त्यो ठाउँ चाहिँ तहस नहस भएको खबर सुन्दाखेरि चाहिँ मैले त्यो चाहिँ चेलीबेटीलाई बार चाहिँ मनमा आइरहन्छ। आज चाहिँ उहाँको चाहिँ उपस्थिति यहाँ हुँदा मलाई चाहिँ धेरै चाहिँ एकदमै आफ्नो चाहिँ भेट्ने हेर्ने तृष्णा चाहिँ पूर्ण भएको जस्तो लाग्छ। त्यसो भएको हुनाले कुल वंशको चाहिँ माया प्रेम भन्ने चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरोको एउटा उदाहरण हो। साथै मैले चाहिँ मेरो जीवनकालमा म वंशको वंशावली करिब 15औं शताब्दीको अन्ततिरबाट लिएर 18 पुस्तकलाई समेटेर एउटा वंशावली लेखेर प्रकाशनमा चाहिँ ल्याएको थियो र सायद हाम्रो कुनै वंशहरूको वंशावली। मेरो नाम मोहन हो। तमुरलाई फोनमा पनि भन्नु पर्दैन, तमु पनि भन्नु मोहन हो है। अनि मेरो पुर्खौली थलो चाहिँ स्याङ्जा दरौँ, तर म सानैदेखि यहीँ हुर्केको एउटा कुरा यहाँ धेरैचोटि रिपिट भएको देखेँ र मलाई खुसी लाग्यो। त्यो बारपक भन्ने ठाउँमा म पनि पुगेँ विचार 1 वर्षपछि। त्यो पुरो राम्रो लाग्यो कि मलाई कस्तो त्यहाँ कमसेकम एउटा शिलालेखले त्यो त ग्राउन्ड जिरो हो नि वास्तवमा। त्यहाँ एउटा शिलालेख एउटा राज्यले गर्नुपर्ने लाग्छ। म नरेश गुरुङ
यसरी साबित मला सबै पार्टी हालमा म यो संस्थाको केन्द्रीय यो संस्थाको प्राइभेट सेक्टर होमस्टे सुविधाहरू पनि अहिले चाहिँ यहाँ नेपाली आइपुगेको छ 2078 सालको यो नयाँ वर्षको अवसरमा सबैलाई म शुभकामना चाहन्छु। मेरो घर गोर्खा बारपाक नामले है, त्यहाँ चाहिँ पत्रसारको इपी सेन्टर केन्द्र हुन्थ्यो र म पनि हामीले लगभग 37 वर्ष जति पहिलो भान्जा हो तपाईँ? मेरो चाहिँ खास चाहिँ म कुनी लामा हो, घर चाहिँ मेरो है, अहिले चाहिँ बसेँ मेरो सूर्य विनायक भएको नाम विशाल गुरुङ, म बुवा नरबहादुर गुरुङको छोरो। मेरो पुरानो गाउँ माछापुछ्रे गाउँपालिका वार्ड नम्बर 5 दिवान डाँडा गाउँ र मेरो जन्म यही सामाजिक। मेरो नाम कृष्ण गुरुङ हो। मेरो घर चाहिँ ओखलढुङ्गा, हाल अहिले सिद्धिचरण नगरपालिका 8 हो। अहिले म यहाँ यसमा पनि विज्ञान गर्छ। धन्यवाद। भोको इन्डियन आर्मी जन्म मेरो ठुलो हाम्रो अन्नपूर्ण गाउँपालिका अहिले 10 काशी जिल्ला 2078 सालको सबैजना शुभकामना। म अहिले यो संस्थाको सल्लाहकार छु। म गणेश बहादुर गुरुङ। मेरो घर कास्के धम्पुर पोखरी गाउँ हलवल्लीपुर। एकछिनपछि फोन गर्छु है। हस् त, धन्यवाद। तर म भन्छु भुटानीको एउटा होसियार मान्छे अथवा अञ्चलाजी लक्ष्यबहादुर गुरुङलाई सम्बोधन गर्दै मैले यो दुईटा शब्द भन्न चाहन्छु। र हामीले 2080 सालमा लक्ष्यबहादुर गुरुङलाई चाहिँ हामीले चाहिँ अग्रसर गराएर यो संस्थाको चाहिँ उद्घाटन गरेको हो। र मैले आफ्नो विचार दाजुभाइको खोजी गर्दाखेरि धेरै ठाउँ आकन्ठा ठाउँहरू पुग्नु पर्यो। जस्तैमा जुम्ला, दैले, सुरुखेल, नेपालगञ्ज, भेरीगञ्ज, यतातिरका दोलखा, लमजुङ, उहाँको दीर्घायुको लागि पनि एकचोटि ताली बजाइदिउँ आशीर्वाद दिन चाहन्छु। र मैले भन्नुपर्दाखेरि मेरो बहिनी इन्द्र कुमारी भोटानेको कुलपुत्रमा जन्मेर भोलि बिहान कुलपुत्री इन्द्र कुमारी भनेर निश्चय पनि चाहिँ एउटा सम्मान पाउने नि सम्भावना आशा गरिरहेको छु। भने त्यस्तैमा आर्थिक सहयोग गर्ने मध्येमा श्रीप्रसाद गुरुङ, मेजर भीमबहादुर गुरुङ, अब हरनारायण गुरुङ, अनि इन्द्र कुमारी गुरुङ, कप्तान आशबहादुर गुरुङ, यस्तै किसिमका हाम्रा इन्द्र कुमारीका दिदीबहिनीहरू स्थानमा छन्। भनेपछि अहिले हामीले यो बाटो खोजेर भोटानीको वंशावलीको खोज्यौँ जाँदाखेरि भोटानीको छोरा मिनबहादुर जस्तो हस्ती गुरुङले ल तपाईँले भनेको म घर बनाइदिन्छु भनेर उनले बोल्यो। भनेपछि हामी ठुलो विजय पाएका थियौँ। आज हामी सबैको सामुन्नेमा भेटघाट हुन पाउने, बोल्न पाउने, दुःख मिसाउन पाउने यो हाम्रो संस्था बनेको छ। र आज आएर हामीले यो भोटानी परिवार भनेको कुनै चाहिँ एउटा परिवार मात्र होइन, हामीले हाम्रो कुटुम्ब परिवारहरू विभिन्न किसिमको हुन सक्छन्। जस्तै किसिमको हाम्रो नौथरी गुरुङहरू पनि हुनसक्छ। तर मानव जातिहरू सबै हामीले गुरुङहरूको इतिहासलाई चाहिँ केलाउँदै ल्याएर एउटा बलियो संस्था बनाउने भन्ने हाम्रो इच्छा हो। मलाई कता कति दुःख लाग्छ भने
स्वप्न पर्ने अवस्था आएको छ। किन आएको छ भन्छ भने हो व्यक्तिगत हैसियतमा कसैको करोडौँ करोडौँ होला, अरबौँ होला, तर समाजको निमित्त केही पनि छैन। र मलाई पनि व्यक्तिगत पत्र दिएको थियो, समस्यालाई पनि व्यक्तिगत पत्र त्यो ठाउँमा म पनि उपस्थित भएको थिएँ। तर त्यहाँ के भयो भन्छ भने राजनीतिकरण भयो। हुँदा नि भनेपछि मलाई एलर्जी हुनु र हाम्रो नृत्य सम्बोधन आसन ग्रहणै गरेन र म मञ्चमै गएर भन्यो उनले के कार्यक्रम हो यस्तो, मान्छे बोलाउने यो संस्कार छैन भने मैले त्यहाँ नृत्य जनाएँ। र वीर चाहिँ सुखदेव गुरुङ मात्रै थिएन, गुरुङहरू धेरै मरेका थिए को इतिहासमा आरुणजी गुरुङको उल्लेख गरेको छ। भन्छ भने हामीले आफ्नो गुरुङ जातिको इतिहासलाई किन नखोज्ने भनेछ भने गण्डकी क्षेत्रमा लगन थापाको मूर्ति स्थापना भयो। नारायण शाहको मूर्तिलाई फ्याँकेर लगन कहाँ छ त, कहाँ मूर्ति छ त हामी खोज्दाखेरि हामी कहाँ जान्छौँ, अर्काका बाबुबाजेलाई नमस्कार गरेर आफ्नो भाग्य बुझिरहेको हुन्छ। तर हाम्रो बाबुबाजेको इतिहासलाई चाहिँ हामी दबाइरहेका थिन्छौँ। भन्दाखेरि हाम्रो इतिहासलाई बुझाउनलाई, हाम्रो पुरानो इतिहासलाई शैलिक बनाएर राख्ने, मूर्ति बनाएर राख्ने त्यो किसिमले हाम्रो चाहिँ ध्यान जानुपर्छ जस्तो लाग्छ। आज मलाई ठुलो गर्वको कुरा लागेको छ। र के पनि जान्छु भने हाम्रा हस्तीहरू, हाम्रा वीर पुरुषहरूलाई सम्बोधन गर्न चाहन्छु। गुरुङ सरबार हो, मेरो नाउँ पनि छैन, गाउँ पनि छैन, म त भइहाल नि है। तर पनि यहाँ छ हाम्रो डिआइजी हिम गुरुङ, डिआइजी नरेश गुरुङ, मेजर छनबहादुर गुरुङ, हाम्रो शिवप्रसाद गुरुङ, यसो है त भन्नै परेन। र फेरि पनि म एउटा जाने बेलामा, मेरो सम्बोधन सकिने बेलामा म के भन्न चाहन्छु भने हुन त म जेठाजी हो होइन, तैपनि उहाँको मन र चित्तलाई मैले फेरि नमस्कार गर्छु नानु बुहारीलाई। किनभने र मैले फेरि मेरो बहिनी इन्द्रकुमारीलाई पनि नमस्कार गर्छु। र हामीलाई विगत जिल्लामा भात खान दिएर होटलमा राखेर त्यो आकन्ठ जिल्लामा हामीलाई घाँस बाँस दिएर त्यो ठाउँमा जुन अतिथिको र दाजुभाइको माया र प्रीतिको चाहिँ जुन सम्मान दियो, शान्ति गुरुङको दिदीबहिनीलाई नमस्कार गर्छु। र मैले के भन्न चाहन्छु भने हाम्रो एकताहरूको बुढा जस्तो गाब्रेर डरोस् भन्ने कामना गर्दछु। त्यसो भन्दै मैले यो यहाँको कुराहरू जिम्मेवारीमा विशेष गरेर विशेष मान्यता दिनको लागि पूर्वतिरको बुद्धराज गुरु चाहिँ हेमराज गुरुङहरू अथवा भक्तबहादुर गुरुङ भन्ने अहिलेको जिम्मेवारीका कुराहरूमा अहिले विश्व गुरुङ, म भन्दा त कान्छा हुन्, अब एसपी राजेन्द्र गुरुङ कान्छाबा, अनि हाम्रो डिआइजी भाइ राखेर चारवटा चाहिँ फिल गरेको मान्छे हो। कुनै बेला झन्डै पनि समाप्त हुन्छ। त्यसो हुँदाखेरि जिन्दगी त्राही त्राही भएर नि बाँच्नु परेको छ। तर पनि मैले यसो 60 वर्षको 64 वर्षको बाँच्छु होला जस्तो लाग्छ। किन भन्छ भने केही काम गर्नै पर्यो र अहिले पनि मलाई संरक्षकको हैसियतले केही हुने हो कि बिग्रने हो कि भत्कने हो कि जस्तो लाग्छ। किन भन्छ भने आफूले सारेको खुट्टाको चौबुट्टै माया लाग्छ। मान्छेले चौतारीमा भर्तीपल्ट चाहिँ स्वामीहरू सार्छन् भने त्यसलाई चौतारी समझ गरेको छ। हामीले सारेको समता हो यो, र यो समताले निकै ठुलो जरार लागेको छ। र म अनुरोध गर्न चाहन्छु के भनेपछि सदस्य नलिएको भए तपाईँले केन्द्र सदस्य लिनु होला। हाम्रो नयाँ दाजुभाइहरूले अर्को कुराहरूमा के अनुरोध, आफूले बोलेको रकमहरू दियो भने दाजुभाइलाई दुःख हुने थिएन। यो कुराहरू तपाईँले चाहिँ अलिकति सोचिदिनु पर्यो। त्यसो हुँदाखेरि एउटै कुरा मिनबहादुरले घर बनाइदिन्छ, आफू पैसा किन दिनु, त्यो कुरा गलत हो। त्योभित्र गर्ने कामहरू गरिरहेछ। त्यहाँ हाम्रो त 100वटा वेदहरू यो 2018 सालको 1 गतेको यो सभाबाट म बिदावादी हुन्छु। फेरि अर्को समयमा फेरि भेट्ने गरिकन
बिदा हुन्छु। मरिहाले छ भने अब स्वर्गमै होला के अरे, बाँचेछ भने फेरि भेटौँ होला भन्दै जय कोने, जय घुम्जे, जय घोताने, जय बुद्ध। मेरो गाउँ स्याङ्जा जिल्ला अर्जुन चौपरी गाउँपालिका वार्ड नम्बर 6 दरौँ। हाल सामुख्य बस्छु। धन्यवाद। धन्यवाद छ हाम्रो परिचय कार्यक्रम गर्ने सिलसिलामा अन्तिममा हाम्रो अध्यक्षज्यू आइसक्नुभयो, उहाँले भनिसक्नुभयो। नाम पनि ठिकै छ, बधाई छ, धन्यवाद छ। अब हाम्रो कार्यक्रम त्यसपछि हाम्रो बिरामी भएको ज्वाइँ साहबहरू होइन, अब गाउँमा नारेपा ल्याएर टक्र्याउने हुन्थ्यो। यहाँ त नारेपा होइन, मुखले मात्रै टक्र्याउँदैछ हामी है, त्यसो अन्यथा नलिनु होला। र हाम्रो भाइ सन्तानहरू, हाम्रो असल भन्न सफल व्यवसायहरू यहाँ सहभागी हुनुभएको छ। म नाम पढेर सुनाउन चाहन्छु र नाम आउने बित्तिकै यहाँ अगाडि आइदिनु होला। यहाँ किनभने हामीले खादा हामी अनि उहाँको श्रीमती रानु गुरुङ, उहाँहरू दुवैजनालाई कोरोनाले दुःख दिएको। अब 78 सालदेखि त अब कहाँ छियो, अहिले क्यानाडा गएर नेपाल पनि मेरोबाट नि उता क्यानाडातिर बस्नु भयो। र त्यसपछि राधिका बहिनी मेरै ज्वाइँ साहब भेनाजु आउनु होला। अनि त्यसपछि त्यो उसको प्रताप सिंह युद्धकालमा भएको नायकहरूको चाहिँ प्राय वंशनाश भएको रहेछ। अनि सिकारी सरदारको चाहिँ वंशनाश भयो। अनि ठकुर्नी बिहा गर्यो, त्यो लडाइँमा जितेर आएपछि र अङ्ग्रेजलाई जितिसकेपछि तिनीहरू त तकमा यस्तो केही दिने समय थिएन। जग्गा रोज ल फाँट रोज भने चाहिँ फाँट रोजेछ, 1000 मुरीको फाँट रोजेको। यत्रो लडाइँमा अङ्ग्रेजलाई जितेर आएको। तपाईँहरूसँग दिदीबहिनी चेलीबेटीहरूका केही त्यस्तो अप्ठ्यारो नमानिकन भन्नुपर्दाखेरि ठकुर्नी छोरी बिहा गरेछ। ल बहादुरी गरे बापत जग्गाको बिर्ताको दिएको, ठकुरीले बिहा गर्नु यहाँ दियो होला। खोसेछ, खोसिसकेपछि उसको भाइ प्रताप सिंह जमदार चाहिँ कुतीको लडाइँमा वीरगति प्राप्त भयो। अनि अब उसको त्यो र राष्ट्रिय यो बेत्रौती त्यो दाइ हुनुहुन्छ यहीँ। अनि सङ्गठनको हिसाबमा मेरो अग्रसरहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अगाडि म बोल्नु खासमा त्यति ठिक पनि नहोला, अब मलाई लाज पनि लागेको छ। अनि म त्यति बोल्ने प्र्याक्टिस भएको मान्छे पनि होइन। महासचिवले भनिहाल्नु मिटिङमा भेट भयौँ र हामीले कुरा गऱ्यौँ। आज यहाँ हाम्रा ज्वाइँ चेला पनि हुनुभएको हुनाले म त्यतापट्टि अलिकति नजाउँ। उहाँको र मेरो बिचमा केही अलिक गहिरो शब्दको कुराहरू पनि सुरुवात भएको थियो। अनि उहाँले भोतानेको यो वंशावली र गठन गर्ने कुराहरू उठाउनु भएको थियो। मैले त्यति उहाँलाई पत्याइनँ। पछि उहाँ भौतारी त्यस बेलामा आज यहाँ हुनुहुन्न धरम गुरुङ पनि त्यहाँ हुनुहुँदो रहेछ। उहाँहरूले एउटा चिया खाने भट्टीमा यो भुटानेको वंशावलीको आवश्यक छ र खड्कनारायण गुरुङ के होला र हाम्रो अग्रज पूर्व मन्त्री उहाँहरूलाई साथ दिने मान्छे कोही पनि थिएन। के यी मान्छेहरू ठिकै हुन्? मलाई नै तपाईँहरूले चाहिँ भन्नुहुन्छ र त्यसको संयोजक कार्यक्रमको संयोजक मलाई भन्नुहुन्छ भने म तपाईँहरूसँग एउटा रिक्वेस्ट गर्छु। यो हो यो मञ्चमा कोही पनि जुन चाहिँ सिनियर हो हाम्रो बाउ बाजे उहाँलाई चाहिँ अगाडि राख्नै पर्छ। अब यहाँ
हाम्रो नयाँ वर्षले मनोकामना पूर्ण भई रमाउन पाओस् सबैजनाको हर्षले। दुःख पीडा आपद विपद कसैको अब कहिल्यै नहोस्। हर्ष बढाइ खुसियाली पुत्र कुलपुत्री कुनी हर मानुस। शुभकामना साथ दीर्घायु भई आज कुलपुत्र कुलपुत्री चेलीबेटी सर्वप्रथम 2078 साल सुरु हुन लागेको छ। तपाईँहरू सबैलाई अब सुस्वास्थ्य निरोगी बन्नको लागि शुभकामना व्यक्त गर्दछु। मलाई जहाँसम्म लाग्छ निरोगी नै यस्तो एउटा चिज हो जसले हाम्रो प्रथम चाहिँ स्वार्थ जनगणना जनमत होइन जनगणना हुँदैछ। त्यस कारणले हामीले त्यतिखेर चाहिँ अब यो धर्मको बारेमा म केही भन्नुवाला छैन, किनभने धर्मको बारेमा सबै स्वतन्त्र छ। राज्यले नै चाहिँ धर्मनिरपेक्ष गरिसकेपछि त्यसमा हामीले केही भन्नुपर्ने केही बाँकी रहँदैन। त्यस कारणले चाहिँ अब अहिले आइरहेको छ नर्मल्ली चाहिँ हामी गुरुङहरूले चाहिँ बौद्ध धर्मलाई मानिआएको। अब बिचमा कोही चाहिँ क्रिस्चियन पनि भयो र चाहिँ अर्को एउटा चाहिँ के भने बौद्ध धर्मको पनि कुराहरू आइरहेको छ। यो गर्नै पर्छ भन्ने कम्पल्सन केही पनि छैन। त्यस कारणले आफूले चाहिँ र मलाई के लाग्छ भने सबैले चाहिँ अनुरोध छ हामीले चाहिँ के भनेको यदि अब चाहिँ चुनाव चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई कता कता अब होला नहोला कहीँ पनि अब इलेक्सन चाहिँ 1.5 वर्षभित्र होला। त्यसो हुँदाखेरिमा अब यो चाहिँ इलेक्सन हुनुभन्दा पहिला धेरै चाहिँ युवकहरू भएको छ। अब उहाँहरूप्रति चाहिँ हामीले अब के गरिसकेका छौँ होइन धारण पनि गरिसक्यौँ। त्यस कारणले अब हामी निश्चितै हो भजनीहरू चाहिँ बोलिए पनि छन् भन्ने शुभकामना चाहिँ शुभकामना सभापति यस संस्थाका संस्थागत अध्यक्ष सहअध्यक्ष सल्लाहकारज्यूहरू पदाधिकारीज्यूहरू केन्द्रीय सदस्यहरू सम्मत 2057लाई विदाई गर्ने सँगै काम गर्दाखेरि केही रोकटोक हुनसक्छ, केही असन्तोष हुनसक्छ छ। अनि हजुरको पनि दिनुभयो भने ठाउँ छ एनी वान कुनै पनि छ भनेदेखि कसैको पनि छ भने प्लिज फरवर्ड गर्नुहोला र सान्दर्भिक छ भने किन मिलेन के भएन हामी चाहिँ त्यसमा चाहिँ छलफल गरेर हामी राख्ने नै छौँ। हस्, धन्यवाद। कलाकारज्यूहरू पदाधिकारीज्यूहरू र केन्द्रीय सदस्य र आफन्त स्तरीय सम्पूर्णमा सबभन्दा सुरुमा 2078 सालको शुभकामना। सबभन्दा सजिलो के हुँदो रहेछ भने मलाई खान मन छैन भन्न एकदम सजिलो हुँदो रहेछ। किनभने मलाई थाहा छ त्यो कसौडीमा आमाले पुग्ने खाना छैन भने। अनि अर्को भन्छ डाक्टर साहब म चामल बेचेर उपचार गरेर आएको हुँ, मलाई खाली पेटमा खाने औषधि दिनुहोस् न भन्छ। किनभने चामल बेचेर आएको मान्छे केही सबै बेचेर आइसक्यो, त्यो मलाई औषधि मैले कस्तो दिनु पऱ्यो भने खाली पेटमा खाने औषधि दिनु पऱ्यो भन्छ क्या। र पाकिस्तानी जुनन साहित्यकारले के भन्छ भने तिमी पनि भित्रभित्र खुब रुन्छौ बाहिर हाँस्छौ, म पनि भित्रभित्र खुब रुन्छु बाहिर हाँस्छु, फरक यति हो तिमी रुन्छौ र तिम्रो आँसु सिप बन्छ, म रुन्छु र मेरो आँसु गीत भन्छ। यस्तो बन्यो 2077 साल। अघि मैले अभावको कुराहरू गरेँ, अघि मैले आर्तनादको कुराहरू गरेँ होइन, आमाको कसौडीमा चामल नभएको कुरा गरेँ। यो यस्तो मान्छे मर्ने कि बाँच्ने त्यो सानोबाट अघि एकदम भव्य सभ्य र जे सपनाहरू तपाईँहरूको अपुरो छ अधुरो छ र आफ्नो जिन्दगीको डाक्टर आफै हो फेरि पहिलो भनेको। त्यसैले आफूलाई कसरी प्रस्तुत हुँदाखेरि जीवन सुखी हुन्छ र स्वस्थ रहन्छ त्यसमा ध्यान दिनु होला। किनभने पृथ्वीमा र स्पेसली नेपालमा खान नपाएर भन्दा खान नजानेर धेरै मान्छे मर्छ। यस्तो समयको बावजुद पनि नयाँ सालमा आज कति तपाईँहरूको साथमा चाहिँ घर परिवारसँग रमाउने कार्यक्रमहरू थियो होला, अन्त पनि कार्यक्रम थियो। त्योभन्दा विशेष यसलाई सम्झेर आज सल्लाहकारहरू, आज पदाधिकारीहरू, आज समितिहरू अझै भएन अघि हाम्रो संपरिवार सधैँ मैले भन्ने गर्छु। अघि पनि मैले दाइले त्यहाँ तल बास अघि चिया खाने कुरा गरेको थिएँ। सजिलो कामहरू यहाँले सबै गर्नु होला, तर जब अप्ठ्यारो पर्छ नि जिन्दगीमा कहिले त्यस्तो छ भने हाम्रो घन्टे परिवार छ। र मलाई सबभन्दा खुसी लाग्यो भन्दा त्यो बेलाको 5-5 जना त हाम्रो अञ्चलमा बिछानीहरू छ भने हामी वास्तवमै हामी शक्तिशाली भोटेहरू हो। बाहिर चाहिँ फेरि घमण्ड गरेर हुँदैन। तर म यहाँहरूसँग अन्तिम के अनुरोध गर्छु भने तपाईँ राजनीतिमा अग्रसर भइदिनु होला। तपाईँहरू आफ्नो वडा सदनमा भनेर सत्ता हो, सत्ताले मान्छेलाई परिवर्तन गर्ने हो। जस्तै तपाईँहरू सबै हुनुहुन्छ एकदम सक्षम हुनुहुन्छ,
मैले पनि एउटा बागडोर सम्हालेर अगाडि बढ्ने ठुलो रहर गरिरहेको छु, किनकि सत्ता हो, सत्ताले सबै चिज परिवर्तन गर्ने। लामाहरूले केही परिवर्तन गर्न सक्दैन। एउटा सुस्वास्थ्य एउटा मनोकामना गर्न सक्ला र सत्ता सबभन्दा ठुलो कुरो। म यसो भन्दै यहाँ सबै आइदिनु भयो यो कार्यक्रम भाइले जति किसिमको हामीलाई यस्तो किसिमको अवस्था आयो यो कोरोनाको महामारीमा मेजर छानबहादुर गुरुङको परिवारलाई चाहिँ एउटा कोरोना लाग्यो, जान हुँदैन, भेट्न हुँदैन, कस्तो अवस्था आयो, बोल्न हुँदैन। त्यस्तै अवस्थामा हाम्रो प्युछनको तेजाबकोलाई चाहिँ कोरोना लाग्यो, लगभग 1 महिनासम्म ऊ चाहिँ हस्पिटलमा पऱ्यो। आफ्नो संस्थामा एउटा नाम पनि नलेख्ने काम चाहिँ गर्नु भएन। संस्थाको जिम्मेवारी अझ धेरै छ। त्यो संस्था बनिसके त्यसलाई सस्टेन गर्न जस्तै भनौँ न तपाईँको जो पनि व्यक्तिले सदरमाथि चढ्छ। थोरै भए पनि योगदान गर्नुहोस् ताकि भोलि गएर जति पनि पैसा जम्मा हुन्छ हाम्रै संस्थामा जम्मा हुन्छ। भोलि हाम्रो संस्थाको लागि विभिन्न किसिमको त्यहाँ चाहिँ सुविधाहरू सम्पन्न गर्नु छ, त्यसको लागि